लहारौँछु तिमी सारा, तिमी मलहारौँछु तिमी सारा, तिमी तारी आज म पक्कै पनि म आफूलाई एकदम गर्वको अनुभूति गरिरहेको छु कि आजदेखि अर्थात् 2077 साल भदौ 23 गते देखि म जिन्दगीको 50 खुड्किलोमा प्रवेश गर्दैछु। यस मानेमा म दुखी पनि छु कि यो मेरो जन्मोत्सव मनाइरहँदा विश्वमा कोरोना भाइरसले विश्व आक्रान्त छ। म पनि यतिखेर सेनिटाइजर लगाएर र मास्क प्रयोग गरेर घरमै होम आइसोलेसन अथवा होम क्वारेन्टाइनमा बसिरहेको अवस्था छ परिवारसहित। बाहिर हिँडुल गर्न ठप्प छ, बजारहरू बन्द छन्, प्रशासनले घरमै बस्न आदेश दिएको छ र यही बेला मेरो जन्मोत्सव परेको छ र मलाई खुसी यस मानेमा छ कि जिन्दगीका धेरै उतार चढावहरू भोगेर कठिन कठिन मोडहरूलाई पार गरेर मेरो आफ्नो पचासौँ जन्मोत्सव मनाउन गइरहेको छु। 2027 साल भदौ 23 गते जन्मे म, मेरो घर खोटाङ जिल्ला दिक्तेल गाविस वडा नम्बर 7 पर्छ र अहिले चाहिँ यो नगरपालिका भएको छ दिक्तेल रूपाको मजुवागढी नगरपालिका वडा नम्बर 2 सोलमा। म रहमान राईको कान्छो छोरा हुँ। मेरो आमा मनहिरा राई, मेरो जेठा दाई जगत राई, दिदी जय कुमारी राई, त्यस्तै माइला दाई पदम राई र म कान्छा छोरा रहमान राईको। मेरो परिवारमा मेरो श्रीमती शर्मिला राई र दुईवटा छोरा स्वीकार राई र सारांश राई र यो यसरी एउटा परिवारसहित म अहिले बसिरहेको छु काठमाडौँ उपत्यकाको ललितपुर इमाडोलमा। मेरो श्रीमतीहरूको पनि केही भनाइ छ मेरो विषयमा, मेरो छोराहरूले पनि केही भनाइ राख्छन् मेरो विषयमा। मेरो छोरी जो मसँगै बसेका दुईजना छोरी, मेरो जेठा दाई जगत राईको छोरीहरू दुईजना छन्, निशा राई, कृति राई। हजुरले चालेका प्रत्येक पाइलाहरूमा सफलताले चुमोस्। हजुर जस्तो श्रीमान पाएर म आफूलाई एकदमै लक्की फिल गर्दछु। बाँकी जिन्दगी पनि हाम्रो यसरी नै हाँसी खुसी बितोस्। वान्स अगेन ह्याप्पी बर्थडे टु यु। ह्याप्पी बर्थडे टु यु बाबा। सर्वप्रथम त मेरो आदरणीय पूजनीय अङ्कललाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु र उहाँले चाल्नुभएको प्रत्येक पाइला पाइलामा सफलताले चुमोस् र उहाँको मुहारमा सधैँ हाँसी खुसी देख्न पाऊँ र आज उहाँको जन्मदिन मनाइरहन पाउँदा एकदमै खुसी लागेको छ र दुःख पनि लागेको छ। खुसी एक हिसाबले यो हिसाबले लागेको छ कि उहाँको आज जन्मदिन, उहाँले यस धरतीमा पाइला टेकेको दिन एकदमै गौरवको दिन र दुःख यस हिसाबले लागेको छ उहाँको एक वर्ष उमेर ढल्किरहँदा एक दुःख पनि लागिरहेको छ। तर
जहाँसम्म मैले थाहा पाउँदैदेखि अङ्कलले चाहिँ यो सहरमा धेरै दुःख धेरै सङ्घर्ष गर्नुभएको छ। दुःख सङ्घर्ष गरेर नै उहाँले अहिलेसम्म सफलता प्राप्त गरिरहनु भएको छ। उहाँ मेरो मार्गदर्शक हुनुहुन्छ, उहाँ मेरो कर्म दिने बाबा हुनुहुन्छ। उहाँले हरेक कुराहरूमा हामीलाई प्रेरणा दिनुभयो, सल्लाह सुझाव दिनुभयो, राम्रो काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, केही बन्नुपर्छ र केही गरेर देखाउनुपर्छ भन्ने उहाँले जहिले पनि हामीलाई सल्लाह सुझाव दिने गर्नुहुन्थ्यो। र धेरै नभए पनि उहाँले सिकाउनु भएको, उहाँले दिनुभएको प्रेरणाले गर्दा हामीलाई केही सहज फिल भएको छ र केही उहाँले दिनुभएको सल्लाह सुझावले हामीलाई केही सफलता पनि मिलेको छ। उहाँले हरेक कुरामा हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। उहाँ आफू दुखी भएर पनि हामीलाई खुसी राख्नुभयो। एकदमै खुसी लाग्छ म उहाँको छोरी हुन पाउँदा, उहाँ मेरो अङ्कल हुनुहुन्छ भनेर सोच्दा एकदमै गर्व फिल हुन्छ। र उहाँको यस्तै यस्तै जन्मदिन चाहिँ हामीले सयौँ जन्मदिनहरू मनाउन पाइरहँ, यही छ मेरो शुभकामना। र उहाँको सुस्वास्थ्य दीर्घायुको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि जति पनि तपाईँले सफलता त हात पारिसक्नु भएको छ, तर योभन्दा धेरै सफलताहरू हात पार्दै जानुहोला। तपाईँले जति पनि सोच्नु भएको कुराहरू पुरा हुँदै जाउन् म सुम्निमा पारुवाङसँग यही प्रार्थना गर्न चाहन्छु। र वान्स अगेन ह्याप्पी बर्थडे टु यु माई डियर अङ्कल। सर्वप्रथम त मेरो आदरणीय अङ्कललाई जन्मदिनको भरपूर शुभकामना दिन चाहन्छु र उहाँको मुहारमा सधैँ हाँसी खुसी छाइरहन् र उहाँले चाल्नुभएको प्रत्येक कदमहरू सफलताको शिखर चुमोस् र उहाँले अपेक्षा गर्नुभएको हर कुराहरू पुरा हुँदै जाउन्। यही छ मेरो धेरै धेरै शुभकामना। मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे वेना। आई विस यु ह्याप्पिनेस एन्ड होप यु गेट एभ्रिथिङ यु वान्ट इन लाइफ। विसिङ यु मेनी मोर गोल्डन इयर्स अहेड। वन्स अगेन ह्याप्पी बर्थडे। अनि मैले समाजशास्त्रमा एमएसम्म पढेँ र सङ्गीतशास्त्रमा एमएसम्म पढेँ। त्यस्तै नेपाल सरकार सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य पनि छु। विभिन्न सङ्घ संस्थामा काम गर्ने मौका पाएँ। जस्तो सङ्गीतकार सङ्घ नेपालको अध्यक्ष छु, रावा सभा प्राज्ञिक समाजको अध्यक्ष थिएँ, सगरमाथा युवा समाज दिक्तेलको अध्यक्ष, आदिवासी जनजाति कला संस्कृति सञ्जाल, नेपाल साङ्गीतिक सङ्घ, आदिवासी जनजाति चलचित्र कर्मी सङ्घ, नेपाली सङ्गीत निर्देशक सङ्घ, रोयल्टी सङ्कलन समाज, किराँत राई प्रज्ञा परिषद को प्राज्ञ परिषद सदस्य, किराँत राई मौलिक कला संस्कृति केन्द्र र किराँत सांस्कृतिक कलाकार सङ्घ लगायत विभिन्न सङ्घ संस्थामा मैले आबद्ध रहेर काम गरेँ। 2046 सालदेखि म नेपाली सङ्गीतमा प्रवेश गरेको हुँ र मेरो पहिलो रेकर्डेड गीत फुल फुल्यो गाउँ बेसी छैन बासना नबोले पनि हाँसिराखन, यो 46 सालमा मैले रेकर्ड गरेको रेडियो नेपालमा। त्यसपछि आधुनिक गीत 2047 सालमा मैले रेकर्ड गरेँ, कसम नखाऊ टाढा हुने आवेशमा सधैँ तिमी यो जीवनमा। यो दुवै गीतका सङ्गीतकार हुनुहुन्थ्यो शम्भु राई र मलाई यो गीतमा गीत गाउनका लागि साथ दिनुभएको थियो बिमला राईज्यूले। यसरी मेरो साङ्गीतिक जीवन अगाडि बढ्छ 2046 सालदेखि औपचारिक रूपमा रेडियो नेपाल मार्फत। मैले नेपाली सङ्गीतमा लागिसकेपछि थुप्रै कलाकारहरूसँग काम गर्ने मौका पाएँ, थुप्रै अग्रस्रष्टाहरूसँग काम गर्ने पाएँ, सङ्गत गर्ने मौका पाएँ। अम्बर गुरुङ, गोपालञ्जन नातिकाजी, नारायण गोपाल, भक्तराज आचार्य,
तारा देवी, मीरा राणा, शिवशंकर, प्रकाश गुरुङ, रत्न शमशेर थापा, किरण खरेल दाई, राजेन्द्र थापा, डाक्टर कृष्णहरि बराल, एसपी कोइराला, मन्जुल, सम्भुजित बास्कोटा, गणेश रसिक, सरू भक्त, राष्ट्रकवि माधव प्रसाद घिमिरे लगायत थुप्रै व्यक्तित्वहरूसँग म नजिक रहने मौका पाएँ। त्यस्तै मैले थुप्रै स्रष्टाहरू जस्तो फतेमान दाईले मेरो सङ्गीतमा गाउनुभयो, मीरा राणाले गाउनुभयो, दिपश्रेष्ठ दाईले गाउनुभयो, सुकमित गुरुङले गाउनुभयो, अग्रज स्रष्टाहरूमा। त्यस्तै पछि उदय सोताङ, रिमा गुरुङ, कुन्ती मोक्तान, पवित्र सुब्बा, धीरज राई, राजेश पाल राई, एम बराल लगायत मेलिना राई, अन्जु पन्त, कुबेर राई सम्म आइपुग्दा थुप्रै स्रष्टा कलाकारले मेरो सङ्गीतमा गीत गाउनुभयो। मैले 2056 सालमा खोटाङमा एउटा डिक्टेल सांस्कृतिक महोत्सव मेरै अध्यक्षतामा आयोजना पनि गरेँ। त्यो बेला खोटाङको थुप्रै कलाकारहरूलाई नेपाली सङ्गीतमा प्रवेश गर्ने एउटा ढोकाको रूपमा त्यो महोत्सवले काम गर्यो। त्यहाँबाट थुप्रै कलाकारहरू प्रवेश गरे त्यो ढोकाबाट, र अहिले नेपाली सङ्गीतको फाँटमा उहाँहरू क्रियाशील हुनुहुन्छ। त्यस्तै राष्ट्रिय चलचित्र महोत्सव 2062 एउटा निर्णायक टिममा मैले बसेर काम गरेको थिएँ। त्यो बेला भारतका ख्यातिप्राप्त कलाकार देवानन्दसँग पनि मेरो भेट भयो, एउटा सँगै काम गर्ने अवसर मिल्यो, त्यो सौभाग्य मैले प्राप्त गरेँ। त्यस्तै संविधान गीतहरू हामीले दबाब नेपालमा मुलुकमा नयाँ राजनैतिक परिवर्तनपछि मुलुकले एउटा नयाँ संरचना, एउटा नयाँ परिवर्तन नेपाली जनताले प्राप्त गर्नुपर्छ, त्यो दिशामा दबाबमूलक भूमिका निर्वाह गर्नका लागि संविधान गीत बनाऊ संविधान, बनाऊ संविधान, चाँडो बनाऊ, त्यो बेला संविधान बनिरहेको थिएन। त्यो गीत 300 बढी कलाकारहरू, विभिन्न पेसाकर्मीहरूलाई राखेर हामीले त्यो गीत बनायौँ, र त्यसले पनि ठुलो एउटा योगदान पुगेको भन्ने मलाई लाग्छ। त्यस्तै आदिवासीहरूको पहिचानका गीत हामीले 2065 सालमा निर्माण गऱ्यौँ। मेरै अगुवाईमा आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषदले पारित गरिसके गरेर बनाएको हामी आदिवासी हामी जनजाति गीत हामीले बनायौँ यो मेरै अगुवाईमा यो 2065 सालमा। त्यस्तै किराँत जातिका पहिचानयुक्त गीतहरू मैले थुप्रै बनाएको छु, भनेदेखि मैले आफूले एउटा चलचित्र आचार्य जो चाहिँ भजन शिरोमणि भक्तराज आचार्यज्यूको जीवनीमा आधारित चलचित्र बनाइएको थियो, र त्यसमा मैले अम्बर गुरुङको भूमिका मा मैले अभिनय गरेको थिएँ, र त्यो बेला भारतका विख्यात गजल सम्राट गुलाम अलीज्यूसँग पनि मेरो भेट भयो, उहाँसँग पनि मैले सहकार्य गर्ने मौका पाएको थिएँ। मैले आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि विभिन्न देशहरूमा पनि पुग्ने अवसर पाएँ। जस्तो हङकङमा म दुईचोटि आफ्नो सो गर्नको लागि गएँ, त्यस्तै खाडी मुलुकहरू कतार, युएई, बहराइनतिर पनि भ्रमण गर्ने अवसर मिल्यो, भने नेपालमा नाम्चे, दमक, धरान, काठमाडौँ, पोखरा लगायत विभिन्न ठाउँहरूमा मैले भ्रमण गर्ने मौका पाएको छु। त्यस्तै एउटा गायकको रूपमा गिनिज वर्ल्डमा पनि नाम लेखिएको छ कि मिलान कोहलीको तर्फबाट निपेश ढाकाज्यूले तयार पार्नुभएको एउटा गीत, जसलाई नेपालको 365 कलाकारले गीत गाएका थियौँ, त्यसमा म पनि एकजना थिएँ, र गिनिज वर्ल्डमा सम्भवतः हाम्रो नाम लेखिएको छ। त्यस्तै मेरो प्रकाशित थुप्रै एल्बमहरू छन्, आयाम 53 सालमा, मायाजाल, परदेशी, मिनी बसैमा, सोमबारे हाटैमा, मान्छेका गीतहरू, साधना 69, आगमन, मुसुक्कै हाँसेर देखि मेरो सङ्गीत 1-2 भाग 6 त्यस्तै उत्साह, द लाइफ, समर्पण, सुकृत, सम्झनाका तरिलीहरू, फुल जस्तै लाग्थ्यो माया, तातो हावा, सफल, सोल्टिनी, सुखी नेपाली, समृद्ध नेपाल,
भर्खरै मात्रै प्रधानमन्त्री केपी ओली ज्यूको शब्द रचनामा समेत एउटा एल्बम हामीले बनायौँ, त्यसको सङ्गीत मैले गर्ने मौका पाएँ। र अहिलेसम्म लगभग 1500 भन्दा बढी सङ्गीतहरू मैले प्रसारण सिर्जना गरेको छु, जो चाहिँ विभिन्न मिडियाहरूबाट प्रसारण भएको छ भने नेपाली कथानक चलचित्र मनै तहमा 2056 सालमा मैले सङ्गीत गरेको थिएँ। त्यस्तै मैले किताबहरू पनि लेखेको छु कि माई 15 इयर्स भन्ने, म नेपाली सङ्गीत क्षेत्रमा लागेको 15 वर्षको बेला मेरो बायोग्राफी एउटा किताब प्रकाशित गरेँ। त्यस्तै कक्षा 1-8 लागि मेरो सङ्गीत नामको किताब, जो चाहिँ विद्यार्थीहरू बालबालिकाहरूले पढुन् भनेर सङ्गीत सम्बन्धीको अध्ययनको लागि मैले किताब प्रकाशित गरेको छु। त्यस्तै सङ्गीत वाद्य वादन भनेर कक्षा 9-10 लागि पनि मैले पुस्तक लेखेको छु। त्यस्तै सरकारको तर्फबाट मैले पुरस्कार र सम्मानहरू पनि प्राप्त गरेँ, जस्तो सर्वोत्कृष्ट सङ्गीतकार राष्ट्रव्यापी आधुनिक सङ्गीत प्रतियोगिता रेडियो नेपालमा हुँदाखेरि मैले 2061 सर्वोत्कृष्ट सङ्गीतकार को सम्मान मैले प्राप्त गरेँ। त्यस्तै क्षेत्रीय प्रतिभा पुरस्कार तथा सम्मान 2070 नेपाल सरकारको तर्फबाट मलाई प्रदान गरियो। त्यस्तै प्रतिष्ठित श्रेणीको सङ्गीतकार भनेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, जो नेपाल सरकार कै अङ्ग, जसमा चाहिँ तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको हातबाट हामीले यो श्रेणी विभूषण प्राप्त गर्ने अवसर मिल्यो भने 2076 नेपाल सरकारले प्रबल जनसेवा श्री पदवीद्वारा विभूषित गरेको छ। यसको पदक चाहिँ हामीले, पदवी चाहिँ हामीले प्राप्त गरिसकेका छैनौँ, किनभने कोरोनाको कारणले गर्दाखेरि 1 गते हामीलाई प्रदान गरिने त्यो कार्यक्रम अहिले पोस्टपोन भएको छ। सम्भवतः केही समयपछि कोरोनाको अलिकति न्यूनीकरण भएपछि हामी त्यो पदवी ग्रहण गर्दैछौँ। त्यस्तै विभिन्न नागरिक सङ्घ संस्थाको तर्फबाट मैले पुरस्कार सम्मानहरू प्राप्त गरेँ। सर्वोत्कृष्ट सङ्गीतकार को रूपमा विभिन्न सङ्घ संस्थाहरूले मलाई विभिन्न सम्मानहरू प्रदान गर्नुभएको छ। जस्तो यु कवि सिद्धिचरण राष्ट्रिय सङ्गीत प्रतियोगिता 2049 त्यो बेला तत्कालीन प्रमुख अतिथि गणेशमान सिंह हुनुहुन्थ्यो। गणेशमान सिंहज्यूको दस्तखतबाट, उहाँको हातबाट हामीले त्यो पुरस्कार ग्रहण गरेका थियौँ। त्यस्तै सर्वोत्कृष्ट सङ्गीतकार वातावरण राष्ट्रिय सङ्गीत प्रतियोगिता 2051 आरोह सांस्कृतिक समूह, पूर्वाञ्चल सांस्कृतिक सम्वर्धन केन्द्र, सरगम सांस्कृतिक कला केन्द्र, खोटाङ सेवा समाज काठमाडौँबाट युवा प्रतिभा सम्मान, त्यस्तै विशिष्ट श्रेणी सङ्गीतकार रेडियो नेपाल, त्यस्तै ब्लु रेन एजुकेसन फाउन्डेसनद्वारा अभिनन्दन, कान्तिपुर एफएमद्वारा वर्षको टप 10 8 सङ्गीतकार, युथ एम्बेसेडर फर पिस अवार्ड 2008, रावासभा प्राज्ञिक समाजद्वारा सम्मान, इमेज अवार्डबाट, इमेज अवार्ड 2068 इमेज अवार्ड प्राप्त भयो, नेपाल सांस्कृतिक सङ्घद्वारा अभिनन्दन 2069, बेलायतद्वारा खोटाङ प्रतिभा पुरस्कार सम्मान तथा पुरस्कार तथा सम्मान 2069, त्यस्तै आदिवासी जनजाति युवा महासङ्घद्वारा सम्मान 2074। यसरी थुप्रै पुरस्कार र सम्मान पनि प्राप्त गर्ने अवसर मैले प्राप्त गरेँ। सामाजिक रूपमा मैले विभिन्न भूमिका निर्वाह गरेँ। जस्तो एउटा निर्णायकको रूपमा पनि मिस ग्लोबल 2012, मिस युथ 2015, मिस राई 2016, मिस मङ्गोल, मिस लिटिल आइडल, मिस प्लस टू, त्यस्तै खोटाङ जागरण प्रतिभा प्रतियोगिता, युनाइटेड ट्यालेन्ट हन्ट, 5 लोयल्टी आइडल प्रतियोगिता, 5 होली गार्डन गायन वादन प्रतियोगिता, फपी बाँसुरी खल राष्ट्रिय बाँसुरी वादन प्रतियोगिता, प्रथम मिस चन्द्रागिरी को निर्णायकको भूमिकामा पनि काम गरे भने, स्थानीय निर्वाचन पर्यवेक्षकको रूपमा 2074 पर्यवेक्षकको भूमिका निर्वाचन आयोगको सपोर्टको लागि पनि काम गरेको थिएँ भने, अहिले मैले बालबालिकाहरूको व्यक्तित्व विकास, कला, क्षमता र सुन्दरताको
प्रस्फुटन गराउने नेपालको एउटा भव्य कार्यक्रम राइजिङ स्टार विगत छ वर्षदेखि निरन्तर रूपमा आयोजना गर्दै आइरहेको छु। 50 वर्षको यात्रा अब मेरो सुरु हुन्छ र मेरो जिन्दगी अगाडि बढ्छ। अब 50 वर्ष पछाडिको अझ चुनौतीपूर्ण, अझ सङ्घर्षपूर्ण र अझ जिम्मेवारपूर्ण ढङ्गले मेरो जिन्दगी अगाडि बढ्छ। मलाई थाहा छ बाँकी जिन्दगी पनि त्यति नै चुनौतीपूर्ण छ, त्यति नै गाह्रो छ, त्यति नै कठिन छ। नसम्झौँ भन्दा पनि विगतलाई केही गीतहरू जसलाई म आज सम्झिन गइरहेको छु, सायद जुन गीतलाई मैले सङ्गीत गरिसकेपछि आजका दिनसम्म मलाई यिनै सङ्गीतहरूले सम्झाइरहन्छ, बुझाइरहन्छ, चिनाइरहन्छ, मेरो विगत कोट्याइरहन्छ। साथीहरू कोही परदेशमा छन् यतिखेर, कोही गाउँमै हुनुहुन्छ, कोही सहरमा म जस्तै सङ्घर्ष गरिरहेका छन्। दुःख छ, संसार दुखी छ। यतिखेर हामी कोरोनाको महामारी चपेटामा छौँ, लकडाउन छ, सहर विश्व लकडाउन छ, कहाली लाग्दो अवस्था छ। यो COVID-19ले कहाँ पुर्याउँछ हामीलाई थाहा छैन। होम क्वारेन्टाइनमा बसेको छु परिवारसहित, सम्झिन्छु, सम्झना गराउँछ ती आफ्नै सिर्जनाले, आफ्नै सङ्गीतले, आफ्नै धुनहरूले। माफ रहोस् सानो कुरा,
साखी ल्याउँदैछु साखी ल्याउँदैछु बाटो हेरे हुन्छ आमा म त आउँदैछु आजको यो साँझ सम्हालेर राख ओ आजको यो साँझ सम्हालेर राख आजको यो पल सत्ताइस सालमा जन्मेको हो मैले आफूलाई सत्य बोल्नुपर्छ मान्छेले उमेर ढाँड्छन् मलाई गर्वका साथ भन्न मन लागेको छ म अब 50 वर्ष लागे र जिन्दगीका अरू वर्षहरू अगाडि बढाउनेछु रमाइलो पनि लागिरहेको छ केही दुःख पनि लागेको छ दुःख लाग्नु स्वाभाविक पनि हो तर म जे छु म जहाँ छु मैले आफूलाई सन्तोष मान्नुपर्छ म खुसी छु तिमी भयो विदेशमै परदेशी म त भए स्वदेशमै परदेशी पहिलोचोटि मैले सङ्गीत गरेको थिएँ सायद मलाई थाहा पनि छैन यो सङ्गीत हुन्छ कि हुँदैन भनेर 2046 सालमा तर त्यो सङ्गीत भएछ आजसम्म पनि युवा पुस्ताले युवा पिँढीले गुनगुनाएको सुन्दा मलाई रमाइलो लाग्छ तिमी
नमस्ते, प्रसिद्ध संगीतकार मेरा आदरणीय मित्र प्राज्ञ शान्तिराम राईज्यू 50 वर्ष प्रवेश गर्नुभएको उपलक्ष्यमा म उहाँलाई हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। शान्तिराम राईज्यू नेपाली सङ्गीतमा असाध्यै सुपरिचित नाम हो, यहाँलाई थाहै छ। म मूलत उहाँलाई कसरी हेर्छु भने, एउटा कुनै पनि महान कलाकारले स्रष्टाले स्रष्टाहरू लगभग मूलत दुई तरिकाले उनीहरूको व्यक्तित्व निर्माण भएको हुन्छ। एउटा हो सोखले, त्यसप्रतिको रुचिले निर्माण भएका स्रष्टाहरू हुन्छन् भने, अर्कातिर एउटा सङ्घर्षले निर्माण भएका स्रष्टाहरू हुन्छन्। संसारमै हामी त्यो पाउँछौँ। त शान्तिराम राईजी चाहिँ सङ्घर्षले निर्माण भएको व्यक्तित्व हुन् भन्ने मलाई लाग्छ। झन्डै 2044-45 सालदेखि हामी सँगै सहयात्रामा छौँ। उहाँ पनि आफ्नो जन्मठाउँ खोटाङबाट उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँ आउनुभएपछि, र म भोजपुरबाट सोही क्रममा काठमाडौँमा आएपछि उहाँ र मेरो मित्रवत भेट भयो। हामी कसरी मित्र हुन पुग्यौँ भन्दा पनि त्यही नै हो, यसको माध्यम नै सङ्गीत थियो, साहित्य थियो। उहाँ एउटा त्यति बेला गायकको रूपमा आउनुभएको थियो र म त्यति बेला कविता गीतहरू फाटोफुटो लेख्दै थिएँ, र हामी बिच एउटा मित्रता कायम भयो र हाम्रो वेभलेन्थ मिल्यो। सबभन्दा हामी मित्र हुनुमा उहाँ र म बिचमा चाहिँ एउटा हाम्रो सोचाइको, हाम्रो जीवनशैलीको पनि हरेक कुरा हाम्रो चाहिँ नै हामी उस्तै देखियौँ। हाम्रो आर्थिक हैसियत, हाम्रो सामाजिक स्थिति, सबै हिसाबले हामी चाहिँ नै उस्तै भएछौँ, थिएछौँ र नै हाम्रो मित्रता चाहिँ गहिरियो र हामीले गीत सङ्गीतको क्षेत्रमा एउटा असाध्यै अभिन्न मित्रको रूपमा लामो एउटा जर्नी, झन्डै आज कति भयो भने अब यो 40-44 सालदेखि अहिलेसम्म भनेर भन्दाखेरि लगभग कति वर्ष, झन्डै 35 वर्ष कति भइसक्यो। अनवरत रूपमा हाम्रो मित्रता अटुट छ, सहकार्य पनि हामीले गरिरहेकै छौँ। तर एउटा कुनै पनि स्रष्टाको एउटा पिक टाइम हुन्छ, त्यो उहाँको र मेरो एउटा पिक टाइम समय चाहिँ, एउटा उत्कर्षको एउटा समय चाहिँ 50 को दशक नै हो। 50-60 नै हामीले धेरै गीतहरू सँगै गरेका छौँ। मेरा शब्दहरूमा उहाँले सङ्गीत भन्नुभएको छ, त
मलाई उहाँ कस्तो लाग्छ भने उहाँ स्रष्टा सर्जक त हुँदै हो, क्रिएटर त हुँदै हो, त्यसको अलावा उहाँ गम्भीर ढङ्गले सङ्गीतमाथि सोच्ने चिन्तन गर्ने एउटा चिन्तक पनि हुनुहुन्छ। त्यसका अलावा उहाँ सङ्गीतमाथि शोध अनुसन्धान गर्ने एउटा एकाडेमिक पर्सन पनि हुनुहुन्छ। सङ्गीतको क्षेत्रमा एकदमै कम यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, हामी औँलामै गर्न सक्छौँ। र यो उहाँको एउटा व्यक्तित्व चाहिँ भर्सटाइल छ। उहाँ सङ्गीतको शोध अनुसन्धानमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, त्यसमाथि चिन्तन गर्ने ढङ्गले पनि उहाँ त्यत्तिकै सक्रिय हुनुहुन्छ, र सिर्जना गर्ने क्रममा पनि उहाँ अविरल रूपमा चाहिँ नि उहाँले आफ्नो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ। उहाँको सङ्गीतहरू लोकप्रिय भइरहेका छन् र एउटा ट्रेन छ उहाँको सङ्गीतमा। त अब यसमा सङ्गीतका विशेषज्ञहरूले विश्लेषण गर्न बाँकी होला, उहाँको सङ्गीतको शैली र उहाँको विशिष्टता के हो त भनेर अध्ययन गर्न त समय लाग्छ, समय आउँछ पनि। तर मलाई चाहिँ एज ए एउटा उहाँको सङ्गीतको लिसनर भएको नाताले उहाँले त्यस्तो समयको उहाँ प्रोडक्ट हो, जति बेला नारायण गोपाल, अमर गुरुङ, गोपाल यञ्जनहरूको उहाँहरूको टाइम चाहिँ फेज आउट हुने टाइममा अथवा उहाँहरूलाई पुरानो बनाउनु पर्ने समयको सर्जक हुनुहुन्छ उहाँ। त्यसकारण उहाँमा दुईवटा टाइम, दुईवटा समय, सङ्गीतको समय मैले भन्दैछु, दुईवटा समयको चाहिँ संयोजन एउटा ब्रिजको रूपमा उहाँलाई एउटा उपमा त्यसरी दिन सकिन्छ, एउटा मेटाफोरको रूपमा उहाँलाई एउटा दुईवटा समयको ब्रिजको सङ्गीतकारको रूपमा म हेर्छु। एउटा हिजोको एउटा सङ्गीतको एउटा ट्रेन, आधुनिक सङ्गीतको ट्रेनको उत्तरार्ध, र त्यसपछि यो डेमोक्रेसीको उसँगसँगै आगमन सँगसँगै नेपाली म्युजिकले लिएको डाइमेन्सनहरू को नयाँ डाइमेन्सनहरू अथवा त्यो वेस्टर्नको प्रभाव होस् या अनेकौँ प्रभावहरू होस् अथवा लोकसङ्गीतको चाहिँ अझ बढी प्रभाव लिएर आएको सङ्गीतको होस्, त्यो दुईवटा सङ्गीतलाई बिचमा बसेर हेर्ने र त्यो दुईवटा सङ्गीतलाई समाएर त्यसको संयोजन गरेर अनि नयाँ सङ्गीत निर्माण गर्ने एउटा स्रष्टाको रूपमा पनि म उहाँलाई पाउँछु। एउटा त्यो सङ्क्रमणको समय पनि हो भन्ने मलाई लाग्छ। र व्यक्तित्वमा उहाँ आफैमा एउटा असाध्यै असल व्यक्ति, किनभने सङ्घर्षबाट आउनुभएको हुनाले एउटा तलबाट नै सङ्घर्ष गरेर जीवनलाई बोध गरेर आफ्नो जीवन सङ्घर्षलाई बुझेर अथवा यो ठाउँको राजनीति, यो ठाउँको सङ्घर्ष, सबै दुःखलाई बुझेर आउनुभएको हुनाले पनि उहाँको सङ्गीतमा ती चिजहरूलाई चाहिँ उहाँको सङ्गीतको संवेदनाले पक्रिएको म पाउँछु। र व्यक्तिगत रूपमा त उहाँ र मेरो मित्रता त्यत्तिकै राम्रो छ। उहाँ स्पष्टवादी हुनुहुन्छ, पेटमा कुनै पनि त्यस्तो एउटा कलुषित भावना नराख्ने, एउटा फुक्का फाल, एउटा स्वतन्त्र, एउटा तर स्वाभिमानी, असाध्यै स्वाभिमानी एउटा स्रष्टा। त्यही भएर उहाँ चाहिँ नै बेला मौकामा ठक्कर पनि खानुहुन्छ। यो त्यस्तो स्रष्टाको रूपमा म उहाँलाई पाउँछु र उहाँको आगामी दिनहरू पनि अझ सुखमय होस्, सङ्घर्षशील होस्, आनन्दमय होस् र हाम्रो मित्रता सधैँ यसरी नै अविरल अटुट रहिरहोस् भन्ने कामना गर्छु। धन्यवाद।